श्री स्वस्थानी व्रतकथा प्रारम्भ। नमस्कार, मैले भाग 1 मा प्रथम अध्यायबाट 5औं अध्यायसम्म वाचन गरी प्रस्तुत गरेको थिएँ। भाग 1 ले धेरै समय खाएको हुँदा भाग 2 लाई थोरै छिटो वाचन गर्ने प्रयत्न गरेको छु। कतिपय शब्द तपाईहरूले नबुझेको पनि हुन सक्छ, त्यसको लागि क्षमा याचना गर्दछु। अबको पालो 6औं अध्यायबाट 10औं अध्यायसम्म। छैटौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, यस प्रकार मैले त्रिपुर दहनको बेली विस्तार गरे। अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले प्राप्त गर्नुभयो र कैलाश फर्किनुभयो। त्यसपछि के भयो, सबै विवरणहरू सुनाउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो। अब अश्वमेध यज्ञ गरौँ। सरसामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिबाट यस्तो आज्ञा भएपछि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा 10 दिक्पाललाई निमन्त्रणा पठाइन्। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले महादेवलाई यज्ञमा नडाक्नुको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरे। त्यसमा स्वयं ब्रह्माजी पनि उपस्थित हुनुभएको थियो। त्यस यज्ञमा ठुला ठुला ऋषि मुनिहरूले ज्ञान कुण्डको विषयमा चर्चा गरिरहेका थिए। त्यसै बेला आफ्ना सारा गणलाई साथमा लिएर शिवजी पनि सतीदेवीका साथ त्यस सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर शिवको स्तुति गरे। त्यसपछि प्रजापतिहरूका स्वामी दक्ष पनि त्यस सभामा पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुन्दर आसनमा बसे। अनि सबैले तेजस्वी दक्ष प्रजापतिको पूजा गरे। तर परम स्वतन्त्र लीला बिराही महादेव भने आफ्नै आसनमा बसिरहनुभयो। उहाँले दक्ष प्रजापतिलाई प्रणामसम्म पनि गर्नु भएन। शिवको यस्तो चाला देखेर दक्ष प्रजापति अत्यन्त क्रोधित भएर सभाका माझमा सबैलाई सुनाएर शिवलाई धेरै अपशब्द भन्दै कराए। यो पाखण्डी, दर्जन, पापी, बौलाहा, ब्राह्मण निन्दक, स्त्री लम्पट, तामसी, नशेबाज, सदैव स्त्रीमै असक्त भइरहन्छ। सम्बन्धले यो मेरो ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन। यसै कारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सबैले सुन। म यसलाई बहिष्कार गर्छु। आजदेखि यसले देवताका 7 भाग पाउने छैन। हे अगस्त्य मुनि, दक्ष प्रजापतिको यस्तो क्रोध देखेपछि नन्दीश्वर जो शिवका गणनायक थिए, उनले पनि आफ्नो क्रोध थाम्न नसकेर दक्षलाई पनि श्राप दिँदै भने, त सहित सारा ब्राह्मणले वेदको अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रोधित नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। भगवान शिवले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले यसरी क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन्न। तिमी वास्तवमा यो सम्झ, दक्षको श्रापले मलाई छुन सक्दैन। भगवान शिवले यस्तो भनेको सुनेपछि सबै शान्त भए। त्यही कारण दक्षले आफूले गर्न लागेको यज्ञमा महादेवलाई बोलाएका थिएनन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवी देवताहरू नाना वस्त्र अलङ्कार पहिरी हवन गर्न भनी नाना द्रव्य लिई आए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ प्रारम्भ गरे। कस्तो यज्ञ भने नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले संयुक्त भई जसरी शिव बस्दा शोभायमान देखिनुहुन्छ, त्यसै गरी 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आइमणि मणिके रत्न
नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलको निमित्त पूर्ण कलशसहित यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेला नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी सम्पन्न होला? निम्ता गर्न बिर्सेकी क्या हो? विचार गरी हेरौँ भने तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। उता कैलाशमा भने महादेवले सतीदेवीलाई भन्नुभयो, आज हामी दुईजना जुवा खेलौँ आऊ। सतीदेवीले हवस् भनी पासा ल्याउनुभयो र दुवैजना जुवा खेल्न लाग्नुभयो। जुवा खेल्दा खेल्दा सतीदेवीले जित्नुभयो र महादेवलाई गिजाउन लाग्नुभयो। त्यसपछि शिवजीले रिसाउँदै आफ्नो झोली पनि जुवामा थाप्नुभयो। सतीदेवीले त्यो पनि जित्नुभयो। महादेवले फेरि त्रिशूल र डमरू थाप्नुभयो। त्यो पनि सतीदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो। त्यो पनि सतीदेवीले जित्नुभयो। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्त मान्न देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जानेहरू को हुन्? कहाँ जान लागेका हुन्? आज्ञा गर्नुहोस्। सतीदेवीले यसो भन्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, तिमीलाई यसमा के उत्सुकता पर्यो? हामीहरू त अहिले जुवा खेल्न लागेका छौँ। आफ्नो काम गरौँ, जोसुकै जाओस्। महादेवबाट यस्तो आज्ञा भएपछि सतीदेवीले मनमा चिन्ता गरी चुप लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँस्दै मुकुट पनि थाप्नुभयो। त्यो पनि सतीदेवीले जित्नुभयो र आज्ञा भयो, हे प्रभु, हजुरका सबै सामानहरू मैले जितिसकेँ। अब के थाप्नुहुन्छ? सतीदेवीको यस्तो कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, अब मेरो शरीर जुवामा थाप्छु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अनुसारको अर्को कुनै वस्तु छैन। फेरि हजुरको शरीर जुवा खेलेर मैले जित्दै मेरो गराउनु पर्दैन। जुन दिन मेरा मातापिताले हजुरको हातमा तिल कुश समेत राखी कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर मेरो तथा मेरो शरीर हजुरको भइसक्यो। हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो। यसमा केही फरक छैन। हजुरको शरीर जुवामा थाप्नु पर्दैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा गर्नुभयो, हे सती, तिमी जस्तो बुद्धिमती अरू हुन सक्दैन। यति भनेर जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो। ठिक यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै खडा भइरहे। श्री महादेव कस्तो भने जटाको मुकुट बनाएर धारण गर्ने, बाघको छालामा पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा बासुकी नाग र सर्पको गहना लगाउने, नरमुण्ड माला गलामा पहिरी सतीदेवीलाई काखमा लिने, कोटी सूर्यको जस्तो तेजले जाजोल्यमान भई नन्दी, भृङ्गी, भूत, प्रेत, डाकिनी, बोक्सी आदिलाई आफ्नो द्वारमा राखी विराजमान भइरहनु भएको हुनुहुन्थ्यो। यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द मान्दै खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो। के वर माग्छौ? श्री महादेवले आज्ञा गरेको सुनि नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयौ भन्नुभयो। यसपछि नारदले बिन्ती गरे, हे प्रभु, अन्य वर के मागौ? सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग, मर्त्य, पातल, 3 भुवनका स्त्री पुरुषसहित देवता, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अष्टवसु, 10 दिक्पाल, ब्रह्मा तथा विष्णुसहित सबै देवताहरू स्त्री पुरुषसहित भएर यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिलाई देखिन। अरू सबै देवताहरू आआफ्ना अङ्गसहित यज्ञमा बसेर खाइपिई खुसीले रहेका छन्। यज्ञका मुख्यकर्ता हजुरहरूलाई दक्ष प्रजापतिले किन डाकेनन्? मेरो मनमा यस्तै कौतूहलता सिर्जना भयो र विस्मित भई हजुरहरूलाई यस कुराको बिन्ती गरौँ भनी म यहाँ आएको हुँ।
हे गौरीशङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रैलोक्यनाथ श्री महारुद्रसँग भन्नुभयो, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू एवं 10 दिक्पाल सबैलाई डाक्दा हाम्रा माता पिताले हामी दुईलाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बहाई दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवबाट आज्ञा भयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, त्यसैले डाकेनन्। अरू देवताहरू गए जान्न देऊ, तिमी र म यहीँ बसौँ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा गएर के पाउनु छ र? नगए पनि के चाहिँ होला र? यस्तो भनी शिवले बुझाउँदा पनि नमानी सतीदेवीले भन्नुभयो, हे स्वामी, हजुरबाट त्यस्तो आज्ञा भए पनि म एकपटक नारदसँग मेरा मातापिताको घरमा भएको यज्ञमा गई चाँडै फर्केर आउनेछु। यसरी माता सतीदेवीले ज्यादै धिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवबाट फेरि आज्ञा भयो, हे सती, यस्तो हठ नगर। आफ्नो मानमा विशेष रहे कि तिमी त्यहाँ गएपछि अपमानित हौली, किनभने नडाकिएको ठाउँमा जाँदा अपमान हुन्छ, त्यहाँ जाने काम नगर। यस्तो भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग दक्षको घरमा आउन लाग्दा शिवजीले सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवार गरी पठायो। नारद र शिवगणको साथ लिई सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाएर आँखाबाट आँसु खसाली मङ्गल वचनले बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यज्ञमा मलाई किन खबर गर्नु भएन? के म तपाईँकी छोरी होइन? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के नराम्रो गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दिक्पालका स्त्री पुरुष सबै डाकिए, हामी 2 जनालाई मात्रै किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि महादेव नै हुनुहुन्छ, देवताका नायकमा पनि उहाँ नै हुनुहुन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईँको जय कसरी होला? अब चाँडै श्री महारुद्रलाई निमन्त्रणा पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला र फल पनि मिल्ला। हे पिता, शङ्कर बिना तपाईँले गर्नुभएको यो यज्ञको केही अर्थ छैन कि यो ब्रह्माण्डमा 2 जना शङ्कर भए कि क्या हो? सतीदेवीको यो कुरा सुनेर दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्न योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्व गीत गाउने अप्सराले नाच्ने यस्ता ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो। फेरि महादेव भई जटाको मुकुट बाँध्ने, सर्पको गहना लगाउने, मुन्डोमाला लगाई दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यहीँ पाउ राख्ने तेरो स्वामीको यहाँ कुनै काम छैन भन्दै नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गर्यो। महादेव भएर जहाँ मन लाग्यो त्यहीँ हिँड्ने र लाज पनि नमान्ने यस्तालाई अनेक देव कन्या, गन्धर्व कन्या, नाग कन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर भेषयुक्त महादेवलाई बोलाउनु? हे पुत्री, तँलाई मात्र बोलाइ पठाउँ भने त्यो समेत पछि लागेर आउँला भन्ने डरले तँलाई समेत नबोलाएको हुँ। अब त सुर्ता नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हुँ। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त मेरो अज्ञानता मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति र संहार गर्ने पनि नारायण नै हुन्। त्यो महादेव कहाँको देवता हो र? त्यसलाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला र?
तेरो स्वामी महादेवलाई जस्तै भए पनि म यज्ञमा बोलाउने छैन। त्यस्ताले मेरा यज्ञमा के वर देला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचनले बोलेको सुनि सतीदेवीले सहन नसकी राता आँखा पारेर सर्पको झैँ सुस्केर हाल्दै दाराकिटी रिसले उठ्नुभयो। उहाँले कोही कसैको अनुहारमा नहेरी आफ्नै सुरुमा यज्ञको अगाडि पुगेर जगदीश्वरी सतीले भूमिमा लात्तले हान्दै यज्ञमा हेरेर आफ्ना छातीमा मुड्कीले हान्नुभयो र शिव शिव भन्दै श्री महादेवको नाम उच्चारण गर्नुभयो र यज्ञको 3 पटक प्रदक्षिणा गरेर अन्त्यमा दक्षको यज्ञकुण्डमा नै हाम फालेर आफ्नो प्राण त्याग्नुभयो। तत्पश्चात भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन आउनुभएको हो। 7औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फालहानी प्राण छाडेको देखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाल सबैले आश्चर्य मान्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो? यो पवित्र यज्ञमा किन यस्तो भयो? के महादेव र सतीलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकारले आश्चर्यमा परे। यज्ञमा भएको सम्पूर्ण खबर लिएर नारद तत्काल कैलाश पर्वतमा पुगेर भगवान शङ्करलाई सम्पूर्ण कुरा विस्तार गर्नुभयो। नारदको कुरा सुनेर महादेवले ध्यान दृष्टिले हेर्दा सम्पूर्ण कुरा थाहा पाउनुभयो। त्यसपछि उहाँमा क्रोध उत्पन्न भयो। महादेवको शक्तिले सतीदेवीको शरीर अग्निले दहन गरिनन्। महादेवको क्रोधले गर्दा एकछिनपछि आकाशमा धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत दिशामा तेजले बहन लाग्यो। बिना बादल मेघ गर्जन हुन लाग्यो र आँखामा धुलो परी सबै देवताहरू भूमिमा घोप्ट पर्न थाले। कसैलाई हावाले उडाइ लग्यो, कति ठुलो विषाद गरी रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्नतिर लागे। यस्ता तरहले महाउत्पाद भयो र त्यो देखि दक्ष प्रजापतिले आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु जस्ता महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ, पवित्र छ। सतीदेवीले ठुलो अहङ्कार गरी यज्ञमा हाम फाली। यसरी दक्षले अनेक प्रकारले बुझाइ आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लाग्यो, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो। यो उत्पादलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अति दुखित हुँदै नारद ऋषि तत्काल वायु बेगले चाँडै कैलाश पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गर्न थाले। हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको तीव्रै निन्दा गरेको हुनाले हजुरकी प्राण प्रिय तथा 3 लोककी माता सतीदेवीले पापिष्ट यज्ञकुण्डमा हाम फाली आफ्नो प्राण त्याग गर्नुभयो। यस्तो खबरले हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ट दक्षले त्यो कहाँको देवता हो? त्यो हाम्रो सभाको नसुहाउने महादेवलाई यज्ञमा नबोलाउँदा मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी राता आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा फालहानी प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले माता सतीदेवीको शरीरलाई अग्निले दग्ध गर्न त सकेका छैनन्, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राण प्रियले अग्निमा प्रवेश गरी प्राण छोडिन्? श्री महादेवको कुरा सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी बोलाउँला? ध्यान दृष्टिले हेर्नुहोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना 3 नेत्रबाट आगोको ज्वाला निकाल्दै धारा किटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ।
यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै अत्यन्त क्रोधित भई आफ्ना 3वटै आँखाबाट अग्निको ज्वाला निकाली आफ्नो शिरको जटाबाट एउटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघ गर्जे झैँ ठूलो आवाज निकाल्दै महाभयङ्कर चतुष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली प्रकट हुनुभयो। महाकाली कस्तो भने महाभयानक, आँखाबाट आगो निकाल्ने समर्थ भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा बेष्टित गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने त कहिले जिब्रो चलाउने। यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्नु लाग्नुभयो, हे भगवान, तपाईँ के कामले प्रकट हुनुभयो, आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। महादेवले फेरि शिरको जटाबाट अर्को पनि एउटा रौँ निकाली भूमिमा पछार्नुभयो। त्यसबाट पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी, हजार सूर्यका तेज जस्तो भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, आज किन हामीहरूलाई प्रकट गर्नुभयो, आज्ञा गर्नुहोस्। के हामीहरू अब यो सारा ब्राह्मणलाई तहस नहस बनाऊ? के सबै समुद्रहरूलाई एकैछिनमा सुकाऊ? के हामी विष्णु आदि नाम गरिएका सारा देवताहरूलाई एकैछिनमा भस्म गरौँ? अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याऊ? वीरभद्रका वचन सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी, भृङ्गी, 20 मजोर, 64 योगिनी, भूत प्रेत प्रथम गण समेत भई दक्षको नाश गर्न जाओ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आयो भने सबैलाई जलाइदिनु। यो बेलामा केही सोच विचार नगर्नु। फेरि विष्णुले पनि तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीहरूलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी, भृङ्गी, 20 मजोर, 64 योगिनी, भूत प्रेत पिशाच सहित मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आए झैँ गरी अत्यन्त क्रुद्ध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखी विस्फोटन भएर ठुलो भूकम्प गयो। साथै 7 समुद्र समेत कम्पित भए। पृथ्वी, जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठुलो आँधी आई सर्वत्र धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध, काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू सबै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत तरहले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। त्यो उत्पात भएको देखि सबै देवताहरू तथा यक्ष, किन्नर, नागहरू पनि आश्चर्य मानि त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरू सहित मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न लागे। यसपछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न लागे। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू, देवकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भनेर हृदय 10 दिशामा भाग्न लागे। कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले त्यो अवस्थादेखि दक्ष प्रजापतिका निम्ति आफ्ना अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परम्पर युद्ध भयो र दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक शस्त्र अस्त्र क्षेपण गरे। के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि। यस्ता तरहले आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसेर भयजतिका देवता तथा अन्य गणहरूको टाउको निमुठी खाए।
उनीहरूका हात खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छँदै देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ क्षणभरमै धेरै नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच शूद्र पक्षका देवताहरूमध्ये कसैको शिर छुट्याए, कसैको मासु खाए, कसैको तनतनी रगत चुस्न थाले। रगतले मातिएर कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुन लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। फेरि यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए। तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली, चतुष्ठी योगिनी, भूत प्रेत पिशाच प्रथमगणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखाप पारे। विष्मजोरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीतज्वरो उत्पत्ति गराई सबैलाई होसमा ल्याउनुभयो। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाथ गरी सुकेका खरमा आगो लागे झैँ क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेनाहरू मारिदिनुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति देवता समाति यज्ञमा हालेर भस्म गर्न लागे। वीरभद्रले यस्ता तरहको दक्ष प्रजापतिका सेनालाई मार्दै यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधले राता राता आँखा पारेर नागले निश्वास गरे झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीकी गदा उठाई सङ्गारकालमा रुद्र गए झैँ गरी वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस् भनी आफ्ना शस्त्र अस्त्रलाई विष्णुका साथ लगेर शिवसेनासँग भिड्न लाग्नुभयो। त्यो देखि महाकाली क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगण सहित भएर लड्न लाग्नुभयो। यसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ। यस्तै प्रकारले देवताहरूका सेनालाई 10 दिशामा भगाउनुभयो। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौतमोदकी गदा प्रहार गर्नुभयो। गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लडी मुर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत प्रेत पिशाच प्रथमगणलाई शङ्ख बजाई गदा प्रहार गर्नुभयो। त्यसका चोटले कोही भूमिमा परि मुर्छा भए, कोही भाग्न लागे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु भनी जयगान गरी पुष्पवृष्टि गरे। ती देवता र यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मुर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका देखेपछि वीरभद्र अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी बेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुका छातीमा बज्र नपुग्यो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइ लाग्नुभयो र कोटी कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी जता पायो त्यतै भाग्न लागे। यस्ता तरहले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाइ लागि कोही देवताको टुपी समाती पछारेर खड्गले प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानी मारे। चतुष्ठी योगिनीले पनि कसैलाई निमुठेर मारे, कसैको काखीमा हातले पाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्रेर यज्ञमा होमेर मारे। यस्ता प्रकारले देवताहरूका सेनाको नाश भयो र चारैतिर हाहाकार मचिन थाल्यो। यता वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा परेर भूमिमा लडिरहनुभएका विष्णुको कानमा पर्यो। वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट वीरभद्र, आज म तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए पनि
तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनुभयो। विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र म माथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँ। वीरभद्रको यो वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँ सूर्यको जस्तो तेज भई प्रलयकालको मेघले गर्जना गरे जस्तो शब्द गरी कालरुद्र गए झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूतप्रेत, पिशाच, प्रथमगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा परे। जसरी समुद्र मन्थन गर्दा निस्किएको कालकूट विष महादेवले निल्नु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो चक्रलाई निल्न वीरभद्रले पनि तुरुन्तै आफ्नो मुख बाउनुभयो। साथै त्यो चक्र वीरभद्रको मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ जानुभयो। 8औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञस्थलबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यज्ञ, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरूले समेत टिक्न सकेन। आज त्यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो। अब हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसकारण अब हामीले आफ्नो प्राण बचाउनु पर्छ। यति भनी सबै देवताहरू 10 दिशामा भाग्न लागे। नारायण आदि देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना प्राण बचाई भागेको देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नाकले झैँ निश्वास गर्दै सुस्केर हाल्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाइ लागेर दक्षको टुपी समाती पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैँले महादेवको अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्री समेत मारिस्। त जस्तो पापी अरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि, पालन र संहारकर्ता साकार र निराकार स्वरूप भएका श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ? अब हेर्दै जा। यस प्रकार अनेक तरहले वीरभद्रले दक्ष प्रजापतिलाई सातो लिए। महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाए के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शङ्कर बिना पूर्ण गराउन्, म पनि हेर्छु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्ठी योगिनी, नन्दी, भृङ्गी, प्रथमगण, विष्मजोर, भूतप्रेत, पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारको स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरनीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुतै अधैर्य भएर ठुलो बतासले केराको थाम ढले झैँ गरी भूमिमा पछारिनुभयो। केही बेर पछि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा छोडेर अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, यसैले तपाईँको प्राण पनि गयो, मेरो पनि यो अवस्था भयो। यति भनी बिरनी बतास लाग्दा ठुलो केराको थाम ढले झैँ गरी भूमिमा लडिन्। केही बेरपछि फेरि होस आयो र नाना तरहको शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, उनलाई ज्ञान थिएन। यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधुवा नबनाई मेरा स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफैले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। हजुर कस्ता भने सृष्टि, स्थिति, संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होइ बक्सिन्छ। हे भक्त उत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्।
यस्तो प्रकारको बिरनीको करुण क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्प वृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। त्यसले शिवजीको ठुलो निन्दा गर्यो। त्यसलाई सजाय दिनु ठिक हो, तर उसकी स्त्री बिरनीले ठुलो शोक सन्ताप गरेको हुनाले बिरनीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले बिन्ती गरेको र बिरनीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र बिरनीको मुख हेरी भन्न लाग्यो, हे बिरनी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वरदान दिन्छु। तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु। जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडिदिनु नै उत्तम हुनेछ। वीरभद्रको यस्तो आज्ञा सुनेर बिरनीले हवस् भनी अञ्जुली बाँधेर प्रणाम गरिन्। यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काएर दक्षको गर्दनमा जोडिदिनु भयो र दक्ष प्रजापतिलाई जीवनदान प्राप्त भयो। दक्ष प्रजापति बाँचेपछि बिरनीले ठुलो सन्तोष मान्दै छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा भई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र भगवान शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गरे। त्यसपछि दक्ष र बिरनी दुवैजना आफ्नो घर गए। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण, विष्मजोर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाहरू मारेर आए। दक्षको शिर समेत छुट्याएर यज्ञकुण्डमा होमिदियो। त्यसपछि दक्षको पत्नी बिरनीले आफ्ना स्वामी दक्षलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यही बेला इन्द्रावती देवताहरूले दक्षलाई बचाइदिन अनुरोध गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिएँ। यसपछि दक्ष प्रजापतिलाई बचाइ आयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनिसकेपछि सन्तुष्ट हुँदै आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ। म प्रसन्न भए। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र आजदेखि मेरो एकादश रूपद्रमा अग्रणी हुनुका साथै महाकाली मेरै शक्ति हुन्। यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी प्रिया सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञकुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञकुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बहाई सतीदेवी कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो अवस्थामा पारेर गयो भनी बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढलेर मुर्छा पर्नुभयो। फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै मुखिन्ज्याल बसेर मैले भनेका पुराण र कथाहरू भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला? यी कथाहरू कसले सुनिदेला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो गरी मोतीका दाना झै आँसुका धारा बहाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष, भाङ, धतुरो यो मेरा स्वामीले खाने भनी हितभावले रक्षा गरिराख्थ्यौ। अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलो लिई चाँडै पाउ धुन आउँथ्यौ। अब त्यो कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले अनेक आलाप विलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना थरी शोक गरी श्री महादेवले सतीदेवीलाई पिठ्यूमा राख्नुभयो र हे सतीदेवी भन्दै चित्त अधैर्य पार्दै सतीदेवीलाई बोकेर पृथ्वीको भ्रमण गर्दै हिँड्नुभयो। श्री महादेवले पिठ्यूमा बोकेको हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निन्द्रा परेकी जस्तै हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्यूमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्ति पीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिल्यै भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न जस्तो देखिनुहुन्छ। 9औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो सो म विस्तारले बताउँछु, ध्यान दिएर सुन। श्री महादेवले सतीदेवीलाई पिठ्यूमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेको देखि इन्द्रादि 33 कोटी देवताले वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईँले पालन गर्नुहुन्छ र सृष्टि गर्नुहुन्छ।
साथै श्री महादेवले सङ्घार गर्नुहुन्छ र सृष्टि र पालनमा ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईहरूले सृष्टिको कार्य नगरे कसले गर्ला? अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट मृत सतीदेवीलाई पिठ्यूमा बोकेर ब्रह्माण्ड संसारमा भ्रमण गर्दै हुनुहुन्छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। जबसम्म महादेवले सतीदेवीलाई बोक्नुहुनेछ तबसम्म उहाँको प्रभावले मृत शरीर नाश हुने छैन। त्यसकारण हजुरले सतीको शरीरमा झिङ्गा उत्पत्ति गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूका वचन सुनि विष्णुले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईँहरूले ठिक भन्नुभयो। अब म झिङ्गा उत्पत्ति गरी औँसेहा पारेर सतीदेवीको शरीर गलाई टुक्रा टुक्रा पारी पतन गराउँला। चिन्ता नगर्नुहोस्, अब तपाईँहरू आफ्ना लोकमा जानुहोस्। श्री विष्णुबाट यति आज्ञा भएपछि इन्द्रादि देवताहरूले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकमा जानुभयो। त्यसपछि विष्णुले आफ्नो वचन अनुसार झिङ्गाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औँसेहा पारिदिनुभयो। तत्पश्चात सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पन्न भए। ती ठाउँहरूमा चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनुभयो र त्यहाँ शिवशक्ति स्वरूपले रहन लाग्नुभयो। हे अगस्त्य मुनि, अब म तिमीलाई कुन कुन अङ्ग कहाँ कहाँ पतन भए सो भन्दछु, सुन। पहिले नेपाल खण्डमा गुह्यस्थान पतन भयो र नेपाल पीठ गुह्यश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूमा गई योनि स्थान पतन भयो। कामरू पीठ कामाक्षी देवी, कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग, मर्त्य, पाताल यी तीनै लोकमा यक्षगण नामले प्रख्यात हुनु भन्ने वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस पुण्य भूमिमा गन्धर्वगण आई गायन वाद्य गरी तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भन्ने वरदान दिनुभयो। फेरि पौरमबन्धरमा गई दाहिने कान पतन भयो र पौरमबन्धर पीठ अम्बिका देवी, चन्द्रबेगा योगिनी, धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी, घोरघण्टा योगिनी, श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई आफ्नो मनोकामना सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी, चन्द्रायोगिनी, दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप रहनुभयो। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपालकुण्डला योगिनी, चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्ष भूमिमा गन्धर्वगण आई गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए इन्द्रको अगाडि सङ्गीतमा कहिल्यै नचुक्नु भन्ने वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठ पुकम्पी देवी, काली योगिनी, इच्छा विरूपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि अस्तातकमा गई दाहिने कान पतन भयो। अस्तातक पीठ कीर्तेश्वरी देवी, एकाक्षी योगिनी, निद्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा राधिकागण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिना हौन् भन्ने वरदान दिनुभयो। फेरि एकाबरमा गई बायाँ हात पतन भयो। एकाबर पीठ सिद्धेश्वरी सिद्धायोगिनी, ददेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि स्मासन आई तपस्या गरे। ईश्वरी खुसी भई सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेतमा गई कम्मरको तल्लो भाग पतन हुनुभयो। त्रिश्वेत पीठ महाकालीश्वरी देवी, विकट दन्ता योगिनी, त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि सङ्हार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी, कालिका योगिनी, कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति रूपले रहनुभयो। त्यस पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो।
कैलाशपीठ पार्वती देवी, अम्बिका योगिनी, विषेम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो र ब्रह्माले भने, हे ईश्वरी, म स्वर्ग, मर्त्य, पातल तीनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा गई माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी, ब्रह्मदया योगिनी, सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा धर्मदत्त आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी, चामुण्डा योगिनी, कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भन्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी, सिद्धायोगिनी, प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप रहनुभयो। त्यसपछि सिद्धभूमिमा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आआफ्नो दिक स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ श्री प्रदा देवी, भद्रायोगिनी, कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवसु आई खोर्सो पचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टवसुले इच्छा सिद्धि होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकाबीरमा गई आमाशय पतन भयो। एकाबीर पीठ एकाबीरा देवी, गोरक्षा योगिनी, हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्त पातलको अधिपतित्व पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जलपा देवी, ज्वालामुखी योगिनी, पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सिद्धभूमिमा कामधेनु गाईले नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कामधेनुले मेरो दूध, गोबर र गौत पवित्र होस् भनी वर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। मल्लवीमा गई बायाँ पैतालो पतन भयो। मल्लवी पीठ महाकाली देवी, करला योगिनी, भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र द्वादशादित्यले 12 महिनाका अधिपति हुन पाऊ भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तमा गई शिरको केश पतन भयो। कुशलान्तक पीठ श्मशानकाली देवी, भूतघण्टा योगिनी, त्रिरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 27 नक्षत्रले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवीकोटमा गई देब्रे घुडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी, ललिता योगिनी, मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा मेषादी 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहन् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्णपीठ भैरवी देवी, एकजङ्गा योगिनी, जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्कुम्भादी योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा काश्यप आदि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टाहसमा गई तल्ला दाँत पतन भए। अट्टाहस पीठ भ्रामरी देवी, शङ्खधरा योगिनी, सद्भुतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र बागमती आदि गङ्गाहरूले हामीलाई भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी, भुवना योगिनी, कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कृष्णले 3 लोकका स्त्रीहरू मलाईदेखि मोहित हुन् भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। 10औं अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, एकचित्त भई सुन। शिवजी राजगृहमा जाँदा फेरि दायाँ कुहिनो पतन भयो। राजगृह पीठ, राजगृहेश्वरी देवी, उल्कामुखी योगिनी, हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध भाइ तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देप्रे कुइनो पतन भयो। महापन्थ पीठ प्रचण्ड, चण्डिका देवी, रेणुका योगिनी, विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाच गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूले मोह गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी, नन्दा योगिनी, श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहार हाउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने गुडो पतन भयो। एकापुर पीठ सादोक्षी देवी, उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले वरदान मागे। हे ईश्वरी, हामीलाई देवताको भावनामा मनुष्यले पूजा गर्दा हामीमा भावानुसारका देवताहरूको बास होस्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मार्तिका देवी, पूर्णोदरी योगिनी, सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी, खेचरा योगिनी, कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धि भूमिमा तुलसी, कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी, कुशले स्वर्ग, मर्त्य, पातल तीनै लोकका जनताले हामीलाई मानुन् र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्ला पतन भयो। उज्जैन पीठ महाकाली देवी, लालजिया योगिनी, झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वत देवताले दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वर देवी, चित्रवर्णा योगिनी, व्यायेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनीगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगिनीगणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुडी पतन भयो। छिरिकापुर पीठ युगाधा देवी, कलङ्का योगिनी, सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मार्तिकागण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। मार्तिकागणले आफ्नो स्थानको मालिक हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डीश्वरी देवी, कोटराक्षी योगिनी, मसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डीयान जगन्नाथपुरीमा गई नाभि पतन भयो। उड्डीयान पीठ विमला देवी, पिङ्गलाक्षी योगिनी, यज्ञेश्वर पतालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी वर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयाग इलाहाबादमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी, सिंह प्रजङ्गा योगिनी, महेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य, त्रेता, द्वापर, कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी, झङ्काली योगिनी, कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र विश्वकर्माले मेरो
कृति, सत्य, त्रेता, द्वापर, कली चारै युगमा स्थिर होस् पनि वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तत्त्वभूमिमा चतुष्टी शिवलिङ्ग आई जप ध्यानादिले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र चतुष्टी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा गई बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँको नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलयगिरीमा गई आसन पतन भयो। मलयगिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। आदितादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिब्बापतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा अष्टनाग आई हिरामोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टनागले हाम्रो शरीर अगम्य होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवता कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कमल आदि फूलले पूजाकालमा हामी प्रशस्त हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छायाछत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छायाछत्र पीठ छत्रेश्वरी देवी सुसुको दरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि चढाई खोर्सोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टभैरवले मार्तिका गणका अधिपति हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि धरानको विजयपुर गई दाको पतन भयो र त्यस ठाउँलाई दन्तकाली नामले प्रसिद्ध मानिन्छ। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी 7 करोड 50 लाख छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ।